पवित्र आत्माको बारेमा हेरिरहेका छौँ अनि धेरै हामीले जानिरहेका पनि छौँ अनि सुनिरहेका छौँ मनन गरिरहेका छौँ अनि आजको दिनमा पनि अनि मैले चाहिँ पवित्र आत्माको भित्री भरिपुरी पाएपछि चाहिँ हामीले के पाउँदो रहेछौँ कस्तो हुँदो रहेछ भनेर विगतका हप्ताहरूमा भनेकै कुराहरूको आत्ता पुर्याएर छोडेको थियो अनि त्यहाँबाट कन्टिन्यू गर्नेछौँ अनि मैले भन्दै थिएँ हामी पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ सशक्तिकरण गर्नुहुनेछ भनेर हजुरहरूको बिचमा राखेको थिएँ अनि पवित्र आत्मा चाहिँ असल खालको वरदान हुन्छ है अनि पवित्र आत्माको शक्तिको भरिपूर्णलाई चाहिँ हामी मण्डलीहरूलाई चाहिँ युग युगमा छाप लगाउँदछ भनेर पनि हामीले हेरेका थियौँ अनि यो पवित्र आत्माको वरदान चाहिँ कसको लागि हो भनेर भन्दाखेरि चाहिँ यो वरदान चाहिँ हामी सबैको लागि हो परमेश्वरले इच्छा गर्नुभए अनुसार सबैलाई उहाँको इच्छाअनुसार सबैलाई वरदानहरू उहाँले दिनुहुनेछ भनेर हेरेका थियौँ अनि अहिले चाहिँ आजको दिनमा चाहिँ हामीले उदाहरणहरू नयाँ करारमा भएका उदाहरणहरूको बारेमा चाहिँ हेर्दैछौँ है अनि नयाँ करारमा भएका उदाहरणहरूको यो घटनाको क्रमहरूलाई हामीले हेर्दै जान्छौँ भने चाहिँ जो पवित्र आत्मा चाहिँ हामी माथि आउनु हुनेछ भनेर अनि के हुँदछ त भन्दाखेरि त्यो हामी जब हामीभित्र आउनुहुनेछ अनि भरपुरी जब हामीले पवित्र आत्माको भरपुरी पाउँदछौँ अनि त्यसको चाहिँ चिन्हहरूको साथमा हामीले प्राप्त गर्दो रहेछौँ अनि प्रेरित 2:4 भनेको छ त्यहाँ तिमीहरू सबैजना पवित्र आत्माले भरेका छन् त्यहाँ अनि पवित्र आत्माले चाहिँ तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोल्न लागे भनेर भनेको पाउँदछौँ है अनि के भएको तिनीहरूलाई जब पवित्र आत्माले भर्नुभएको छ अनि त्यहाँ भएको 1-2 मात्रै बोलेको छैन त्यहाँ भएको सबै तिनीहरू सबैले चाहिँ त्यो उच्चारण बमोजिमको चाहिँ अन्य भाषाहरूमा बोलेका छन् त्यसै गरी अहिले अनि हामीले जब ओहो म चाहिँ भर्खरको नयाँ विश्वासी मलाई त पवित्र आत्मा छैन होला अनि म चाहिँ 20-22 विश्वासी उसले चाहिँ धेरै पवित्र आत्मा प्राप्त गरेको छ होला भनेर हामी कतिपय बेला कन्फ्युजहरू भइरहेको हुँदछौँ त्यस्तो चाहिँ होइन रहेछ है अनि पवित्र आत्माले भर्दाखेरि चाहिँ सबैलाई भर्नु हुँदो रहेछ भनेर हामीले जानेका छौँ अनि प्रेरित 8:8 गएर हेर्दछौँ भने पनि त्यहाँ चाहिँ फिलिप सामारियामा छन् अनि फिलिपले उनीहरूलाई त्यो ख्रिस्टको वचनहरू चाहिँ प्रचार गरिरहेका कुराहरू हामीले पाउँदछौँ है प्रेरित 8:12-13 हेर्नेछौँ प्रेरित 8:12-13 तर जब तिनीहरूले परमेश्वरको राज्य र प्रभु ख्रिस्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे तब पुरुष र स्त्रीहरूले 32 लिए 13 सिमोन आफैले पनि विश्वास गर्यो त्यसले 32 लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुला ठुला अचम्मको काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो भनेर भनेको छ अनि अब यहाँ त्यस्तै गरी हामीले के भयो यहाँ चाहिँ के भएको छ त पवित्र आत्माको 32 पाइसकेपछि चाहिँ त्यहाँ चाहिँ के भएको छ त अटोमेटिक ठुला ठुला चिन्हहरू र कामहरू जब पवित्र आत्मा हामी माथि भएर हामी भित्र भएर पवित्र आत्माले कामहरू गर्नुहुँदो रहेछ त्यहाँ चाहिँ चिन्हहरू देख्ने रहेछ भनेर चाहिँ हामीले थाहा गरेका छौँ अनि त्यस्तै गरी अर्को पदमा हेर्छौँ भने यो घडी म अर्को पदमा नि यसमा नि पत्रुस र योन्नाले तिनीहरूले पवित्र आत्मा पाउन् भने तिनीहरूको निम्ति प्रार्थना गरे भनेर भनेको छ अनि प्रेरितै यही 8:14 हामी 19 हेर्दछौँ भने यहाँ पनि त्यो चिन्हहरू भएका कुराहरू हामीले देख्दछौँ प्रेरित 8:14-19 है त यहाँ सामारियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरुसलेममा रहेका प्रेरितहरूले पत्रुस र योहन्नालाई तिनीहरू कहाँ पठाए उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनुभएको थिएन तिनीहरूको 32 प्रभु येशूको नाउँमा मात्र भएको थियो तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले
पवित्र आत्मा पाए अब पेरितले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिए पनि त्यसले पवित्र आत्मा पाओस् भने। अब यहाँ यो पद हामीले पढ्दाखेरि चाहिँ के बुझ्दछौँ त, त्यो पवित्र आत्मामा हामीले पानीको बत्तिसमा लिइसकेपछि मात्रै पनि हामीले पाउने रहेनछ, अनि यो पवित्र आत्मालाई चाहिँ हामीले हात राखाइद्वारा है अनि सार्न सक्ने रहेछ भन्ने कुराहरू पनि बुझेका छौँ। अनि यो पवित्र आत्मा चाहिँ परमेश्वरको भरिपुरीमा अनि त्यसपछि पवित्र आत्मालाई चाहिँ प्रार्थनाद्वारा वचनद्वारा चाहिँ अनि अर्को मान्छेमा सार्ने रहेछ भनेर भनेको। अब यहाँ जब हामीले यो प्रेरितहरूले विश्वासीहरूमाथि हात राखेका थिए अनि सिमोनले पनि पवित्र आत्माको शक्तिको प्रमाण त देखे नि त त्यहाँ, अनि त्यहाँ चाहिँ केही कुराहरू थियो देखिन सक्ने प्रमाण थियो है, अनि ती मानिसहरू भरिएका छन् त्यहाँ, अनि हामीले यो पद पढे अनुसार अनि मानिसहरूले चाहिँ पवित्र आत्मा पाएको है भनेर चाहिँ त्यही नै प्रमाण भयो, पवित्र आत्मा पायो नि त। अनि अघि हामीले माथि हेर्दाखेरि चाहिँ पेन्थिकोसको दिनको घटनामा चाहिँ प्रमाण के थियो त, अन्य भाषा थियो भने यो पदमा चाहिँ पवित्र आत्मा उनीहरूमाथि आउनुभयो, अनि जब चाहिँ यो घटनापछि पवित्र आत्मा आएको थियो अनि तिनीहरूले चाहिँ के गरेका छन् त, तिनीहरू त्यहाँ हात राख्दा पवित्र आत्मा पाइरहेको छ है, अनि अन्य भाषा बोल्नु अनि त्यो पवित्र आत्माको भित्री भरिपुरीको त्यो प्रारम्भिक प्रमाण हो भन्ने कुराहरू पनि हामीले बुझेका छौँ। अनि जब पवित्र आत्मा आउनुहुन्छ चिन्हसहित आउनुहुने रहेछ, अनि कुन चाहिँ दुष्ट आत्माले चलाएको हो कुन चाहिँ पवित्र आत्माले चलाएको हो पनि, अनि हामीले चाहिँ त्यो चाहिँ छुट्याउने वरदानहरू पनि पवित्र आत्माले दिनुहुनेछ। यही पवित्र आत्माभित्र नै विभिन्न किसिमका वरदान नौ वरदानहरू पनि पर्दछन् है, अनि त्यो चाहिँ हामीले एकदम होसियारी भएर छुट्याउनु चाहिँ आवश्यक पर्दछ। जब हामी अर्को यही पवित्र आत्माकै सम्बन्धित हामी अब अर्को घटनालाई पनि हेर्दछौँ भने यही प्रेरितकै पुस्तक 10 अध्यायमा गएर हेर्दछौँ भने त्यहाँ चाहिँ हामीले के अरे पत्रुस र कार्नेलियसको घटनाहरू देख्दछौँ है, अनि त्यो चाहिँ पहिलोपल्ट थियो जहाँ अन्य जातिहरू भनेको छ है, अन्य जातिको अर्थ चाहिँ यहुदी जातिभन्दा पनि बाहिर अरू जातिहरूलाई पनि सुसमाचार सुनाइदिँदै थियो त्यहाँ, अन्य जाति यहुदीभन्दा पनि बाहिर अरू जातिहरूलाई त्यहाँ सुसमाचार सुनाएको कुराहरू बताएको हामी पाउँदछौँ है। प्रेरित 10:43 पदमा प्रेरित 10:43 सबै अगम वक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ। अब यहाँ हेर्नु है, यहाँ चाहिँ के भएको छ त, विश्वास गर्ने माथिलाई चाहिँ गवाही दिएर त्यहाँ पनि के भएको छ त, यिनीहरूले बात गरिरहँदाखेरि सुसमाचार सुनाइरहँदाखेरि पाप क्षमा पाउँदछ भनेर भनेको पाउँदछ। अनि त्यस्तै गरी यही प्रेरित 10:44 पदमा हामीले हेर्दछौँ भने पनि अझै हामीलाई स्पष्ट हुँदछ यो पदहरूले चाहिँ यही प्रेरित 10:44 राखिरहेकामा पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो, अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान हन्याइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। तब पत्रुसले भने, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बत्तिसमा दिनुहुने कसले मनाई गर्न सक्छ, अनि तिनले तिनीहरूलाई येशु ख्रिस्टको नाउँमा बत्तिसमा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनु भनी अनुरोध गरे। अनि अब यो पदहरूमा हेर्दाखेरि चाहिँ यहाँ
परमेश्वरलाई ग्रहण नगरेको अन्य जातिहरूले पनि पवित्र आत्मा पाएका छन्, अन्य भाषाहरू बोलेको छन् है, अनि त्यो अन्य भाषामा बोलेर परमेश्वरको प्रशंसा गरिरहँदाखेरि चाहिँ अरू मान्छेहरू चाहिँ के भएको छ त, आश्चर्यचकित भएको छ। जब तिनीहरूले पत्रुसले प्रचार गरेको सन्देशलाई आफ्नो हृदयदेखि नै विश्वास गरे नि, अनि पवित्र आत्मा चाहिँ के भएको छ त, उनीहरूमाथि आउनुभएको छ, अनि तिनीहरूले के गरेका छन् त, अन्य जातिहरू भए पनि उनीहरूले चाहिँ अन्य भाषाहरू बोलेको छ। अनि यो चाहिँ कुन चाहिँ घटना हो भन्दाखेरि चाहिँ यो चाहिँ तेस्रो घटना रहेछ है, अनि जहाँ पवित्र आत्मा मानिसहरूमाथि आउनुभएको छ। अन्य जातिहरूमा पनि पवित्र आत्मा आउनुभएको चाहिँ यो पहिलो घटना भयो भने, अनि पवित्र आत्मा ओर्लेर आउनुभएको यो नयाँ करारको पुस्तकमा हेर्दै जाँदा चाहिँ तेस्रो है, यो कुराहरू पनि हामीले कतिपय बेला बुझ्नुपर्ने हुन्छ। अनि ओर्लिनु भएको अनि उनीहरूमाथि खन्याउनु भएको घटनाहरू हो यो चाहिँ, अनि उनीहरूसँग आएको यहुदी विश्वासीहरूले पनि देखेको छ, त्यहाँ सुनेको छ है, अनि त्यही नै देखाइ सुनाइहरू चाहिँ प्रमाण भएको थियो है, अनि तिनीहरूले प्रशंसा गरेको कुराहरू देखेर, अनि परमेश्वरले यो वरदान चाहिँ येशूमाथि विश्वास गर्ने सबैको लागि हो भनेर सबै चेलाहरूले त्यहाँ के गरेको पाउँदछौँ त, प्रमाणित गरिदिनु भएको हामीले पाउँदछौँ है यो घटनाहरूलाई हेर्दाखेरि। अनि अब फेरि हामी अर्को घटनालाई हेर्दछौँ भने चाहिँ त्यहाँ चाहिँ फेरि त्यो पाउल चाहिँ एफिससमा भएको घटनाहरू यही प्रेरितकै पुस्तकमा हामी पाउँदछौँ यो घटनालाई पनि। यो प्रेरित 19:1 हामी हेर्दछौँ भने पावल चाहिँ एफिससमा त्यो पवित्र आत्माले त्यो विश्वासीहरूमाथि शक्ति धारण गरेर आउनुभएको कुराहरू हामी देख्न पाउँदछौँ है त, प्रेरित 19:1-6 शीर्षकमै लेखिएको छ पावल एफिससमा भनेर। अपोलोस कोरन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए, त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए, तिनले उनीहरूलाई भने जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ, उनीहरूले तिनलाई भने पवित्र आत्मा छ भन्ने त हामीले सुनेका पनि छैनौ, अनि तिनले उनीहरूलाई भने तब तिमीहरूले कस्तो बत्तिस्मा लियौ, उनीहरूले भने योहन्नाको बत्तिस्मा, तब पावलले भने योहन्नाले दिएको बत्तिस्मा चाहिँ पश्चातापको बत्तिस्मा थियो, उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बत्तिस्मा लिए। अनि 6 जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोलेर अगमबाडी गरे। लु हेर्नु है, अब यहाँ चाहिँ पावलले एफिससमा भएको त्यो विश्वासीहरूमाथि त्यो शक्ति धारण गरेको कुराहरू निश्चित गरेका छन् है, अनि उनीहरूले चाहिँ अन्य भाषामा बोलेर अगमबाडीहरू गरेको छ, अनि जसको अर्थहरू चाहिँ उनीहरूले परमेश्वरद्वारा चाहिँ उत्प्रेरित वचनहरू बोलेको कुराहरू छन्। अनि हामीमा पवित्र आत्मा आउनुभयो भने चाहिँ उहाँले हामीहरूलाई चाहिँ के गर्नुहुँदो रहेछ त, अन्य भाषामा बोल्न लगाउनु हुनुहुँदो रहेछ। अनि हामी कतिपय बेला चाहिँ अन्य भाषा बोल्दाखेरि ओहो मान्छेले के भन्छ कि के बोले होला के गरेको होला भनेर लजाइ पठाउँछौँ, अन्य भाषा बोल्नलाई डराउँछौँ लजाउँछौँ, अनि कुनै कुनै मण्डलीमा त झन् अलाउड पनि दिनु हुँदैन। तर त्यो कुरा होइन, हामीलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ, अनि भनेदेखि हामीले बोल्नुपर्छ अन्य भाषा है, किनभने त्यो चाहिँ परमेश्वरबाटै आएको हो। अनि जब हामीलाई पवित्र आत्माले चलाउनुहुन्छ अन्य भाषा बोल्न लगाउनुहुन्छ र हामीले बोल्नु नै पर्दछ, किनकि त्यो अन्य भाषा भनेको त्यो पवित्र आत्माको वरदानको बत्तिस्माको चाहिँ चिन्ह हो, प्रमाण हो, प्रारम्भिक प्रमाण हो है। अब फेरि त्यसो भन्दाखेरि चाहिँ अब फेरि गलत चाहिँ नबुझेको हौँ है हामीले, यो मान्छेले चाहिँ कहिले पनि अन्य भाषा बोलेकै छैन, केही पनि छैन, यो मान्छेले चाहिँ पवित्र आत्माको बत्तिस्मा पाएकै छैन, पवित्र आत्माको भरिपुरी
छैन भन्ने कुराहरू चाहिँ गलत बुझाइहरू चाहिँ हामीमा नभएको होस्. अन्य भाषा नबोल्दाखेरि नि पवित्र आत्माको बत्तीमा चाहिँ हामीले पाउनु सक्छौँ, पाउँछौँ. हामीलाई विभिन्न चिन्हहरू दिनुहुनेछ र पनि अझै त्यो अन्य भाषा पनि उहाँले नै पवित्र आत्माद्वारा नै बोल्न लगाउनु हुने रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुँदछ है. अनि हामीले गएर पहिलो कोरन्थी 14:4 पनि भनेको छ नि है, त्यहाँ गएर हामी हेर्छौँ भने जसले अन्य भाषामा प्रार्थना गर्छ त्यसले चाहिँ आफ्नो सुधार गर्छ अनि आत्मिकी वृद्धि गर्दछ भनेर लेखेको हामी पाउँदछौँ. अनि के त्यो यतिकै त लेखेको होइन नि, के हुँदो रहेछ त पहिलो कोरन्थी 14:4 वचनले भनेअनुसार चाहिँ जसले चाहिँ अन्य भाषामा प्रार्थना गर्छ त्यसले आफ्नो सुधार पनि गर्ने रहेछ, साथसाथै के पनि गर्ने रहेछ त आत्मिकी वृद्धि पनि गर्ने कुरोहरू रहेछ. अनि हामीले गएर येशु ख्रिस्ट आफैले पनि मर्कुस 16:15-18 गएर हेर्दछौँ भने त्यहाँ उहाँले पनि येशु ख्रिस्टले नै अन्य भाषाको वरदानहरू पाएका कुराहरू लेख अनि पाउँदछौँ है. मर्कुस 16:15-18 यहाँ 15-18 मर्कुस 16:15-18 यस्तो लेखिएको छ. अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसंसार प्रचार गर. विश्वास गर्ने र बत्तीसमा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ. विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्प समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमको त्यसले तिनीहरूको हानि गर्ने छैन. तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्. आमिन, हालेलुया. के हुने रहेछ त त्यो पवित्र आत्माको बत्तीसमा पाइसकेपछि चाहिँ के गर्ने रहेछ त अन्य भाषाको वरदान सँगसँगै अरू सबै वरदानहरू दिनुहुँदो रहेछ. अनि हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको प्रकटीकरणको निम्ति चाहिँ प्रवेशद्वार हुने रहेछ. अनि के हुन्छ त आत्मामा प्रार्थना गर्नुपर्ने रहेछ. अनि त्यो आत्माको प्रार्थनाको गराइले चाहिँ हामीलाई आत्मिकी रूपमा निर्माण गर्ने रहेछ. अनि आत्मिकी वचनको प्रार्थनाद्वारा नै परमेश्वरको ज्ञानमा पनि प्रवेश गर्ने अनुमतिहरू दिने रहेछ. त्यही भएर हामीले के गर्नुपर्ने रहेछ, आत्मिकी रूपमा निर्माण गर्नलाई आत्मिकी वचनको प्रार्थनाद्वारा नै परमेश्वरको ज्ञानमा प्रवेश गर्नलाई चाहिँ हामीले पवित्र आत्माको भरिपुरी अनि पवित्र आत्माको बत्तीसमाको साथसाथै अनि अन्य भाषामा हामीले प्रार्थना गर्दै नजिकतामा जानुपर्ने रहेछ. अनि हामी त्यसै गरी यहुदाको पत्र